पहेँलो खालको ठुलो सर्प सर्प त बसिरहेको देखिन्थ्यो अरे त्यहाँ। ए हजुर, त्यो चाहिँ प्रत्यक्ष आँखाले नजिकै देखेको कुरा, माझीहरूले अरू बाहुनहरूले पनि देखेका कुरा। ए हजुर, त्यसरी देखिन्थ्यो अरे। र अनि त्यहाँ चाहिँ उनले पूजा अर्चनाहरू गर्ने, देवीको उपासना गर्ने, दसैँमा चाहिँ जमराहरू त्यहीँ राख्ने, केही जमरा लगेर चाहिँ त्यहाँको मान्छेहरूले प्रयोग गर्ने, अनि त्यहाँ चाहिँ नि बेलुका बेलुका भएपछि भजन कीर्तनहरू गर्ने, ऊ चाहिँ वाद्य वादनका चाहिँ एकदम शौखिन रहेछन्, यस्ता गिटारहरू बनाउने, त्यो उनले बनाएको गिटार त्यो त्यही हो 1958 भनिसकेपछि त्यस्तै 85-90 कुरा हो। 1958 चाहिँ मेरो बुवाको जन्म भएको रहेछ। हाम्रो बुवा पनि त 20-22 नभइकन त त्यहाँ त थाहा भएन नि त। हामीहरू फेरि पहिलो पुर्खौली थलो हाम्रो पगरवास, पगरवासबाट पछाडि आइएको हो त्यहाँ हामी है। अनि त्यतिखेरको तात्कालीन अवस्थामा त्यही मलाई लाग्छ 85 भनेपछि 90-95 कुरो हुनुपर्छ। त्यो हाम्रो बुवाको चाहिँ स्मृतिमा आएको कुरो भन्दैछु है। त्यहाँभन्दा अगाडिको त यो 17 चाहिँ कति हो कति होइन, अनि त्यहाँ चाहिँ जमरा चाहिँ अब यो जमारे औँसी हुन्छ नि, 1700 त्यो चाहिँ उनको कार्यकालभरि भयो। ब्रह्मचारी महिना जबसम्म बाँचे नि त्यो बाँचिन्जाल उनले गरे। अनि त्यो दसैँको बेलामा 1985 लगभगको कुरा थियो, लगभगको कुरा होइन, त्यहाँका पुजारी ब्रह्मचारी मैनाले उनले लेखेको छ नि योग सन्ध्या भन्ने, यत्रो किताब अझै पनि छ है, त्यो किताब छ है प्रमाणको रूपमा। हुन्छ, त्यो योग सन्ध्या भन्ने एउटा किताब छ, उहाँले लेखेको, आफैले लेखेको थियो, उहाँले आफै कस्ता असन अवश्य तपाईँहरूले देख्नु पनि छ घरमा, त्यस्तो लेख छ त्यहाँ। ए हजुर, त्यस्तो त्यो चाहिँ त्यो किताब डढिरहेछ, कसरी डढ्यो भन्ने कुरो मलाई थाहा छैन। तपाईँकैमै छ केही भाग डढेको छ, त्यो त्यो मगा भन्नु आएन, मगा छ तर केही डढेको भगवान् कुनै अक्षर तर सत्य अक्षर जस्ता जस्तै भेटिन्छ। अनि त्यहाँबाट त्यसो भइसकेपछि उहाँ चाहिँ गिटारहरू बनाउनु, त्यो गिटार उहाँले बनाएको मसँग छ, ए छ त्यो छ, म तपाईँहरूलाई देखाइदिन्छु। त्यहाँ चाहिँ 7 तार त्यसरी राखेर अनि गिटारको स्टाइलले भजन गर्ने त्यो किसिमको चलन रहेछ। र अनि त्यो नवरात्रिभरि त्यहाँका बुढापाका मान्छेहरू त्यो मन्दिरमा जम्मा भएर देवीको चाहिँ उपासना गर्ने, देवीको चाहिँ महिमा गाउने, नाच्ने, त्यस्तो किसिमको त्यहाँ प्रसिद्धि त्यति बेला आएको रहेछ त्यो बेलामा है। अनि जब चाहिँ बाढी ठुल्ठुला आउँछन् नि, बाढी आउँदाखेरि त्यो मन्दिरदेखि पूर्वपट्टि भएको मैले अहिले जुन बलुवा झिक्छ त्यहाँ अहिले झिक्ने काम भइरहेछ नगरपालिकाले होइन, ठेकामा केमा लगाएको छ। अब त्यो चाहिँ नि त्यो बिस्तारै नदीले कटान गर्दै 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 अहिले त्यसलाई बगरको रूपमा चाहिँ परिणत भयो है। अनि त्यो जग्गा चाहिँ फेरि कसको भन्दाखेरि हाम्रो चाहिँ नि नवराज सुवेदी जुन पञ्चायतकालका चाहिँ अध्यक्ष थिए, राष्ट्रिय पञ्चायतको अध्यक्ष, अध्यक्षको ससुरा पा जसलाई चाहिँ कुष्मकर राइटर भनिन्थ्यो, ए हजुर, कुष्मकर राइटरको क्षेत्र छ त्यो, उहाँको त्यो खेतदेखि माथि बारी रहेछ, त्यो बारी अहिले पनि छ। उहाँले त्यो बारीमा चाहिँ आँपका बगैँचाहरू लगाउनु भएको छ, त्यो बगैँचा लगाएको एउटा आँप चाहिँ पछिसम्म पनि थियो, राम्रो फल्ने, कहाँबाट ल्याऊ है त्यो बेलामा त्यस्तो बम्बई आँप बास्न आउने एकदम राम्रो आँप त्यस्तो रहेछ, त्यो त्यो बोटमा त्यहाँ बस्ने, त्यहाँको खेती गर्ने, त्यस्तो किसिमको काम गर्नु भएको छ। उहाँको ससुराको बुवाको कुरा हो ए है। अब अहिले त्यो इतिहास भयो होइन, अब म अर्को कुरा भन्छु तपाईँलाई हजुर, त्यहाँको आश्चर्य लाग्ने कुरा, त्यहाँ चाहिँ नवरात्रिभरि चाहिँ नभा भन्ने लगाइन्थ्यो क्या, ए हजुर, त्यो जस्तै श्रीमद् भागवत, हजुर हजुर बुझेँ मैले, भागवत भनेको जस्तै नभा भनेको देवी भगवतीको महिमा गाउने ग्रन्थ चाहिँ नि वाचन गर्ने हजुर, त्यो किसिमको चाहिँ त्यहाँ चलन थियो त्यो बेलामा। त्यहाँ रातभरि पनि बस्ने बेलामा त्यो बोक्से भन्ने त थाहा छ नि तपाईँलाई, बोक्से है, त्यो बोक्सेमा चाहिँ नि भटौली खोला र चाहिँ तामाकोसीको सङ्गम भएको मिलन भन्छ हजुर, त्यसलाई बोक्से भनिन्छ। त्यहाँ बोक्सेको काली देवी भनेर भन्दोरहेछ, त्यो काली देवी त्यो ढिकुरीकी सेती देवी यिनीहरू चाहिँ दिदी बहिनी भन्दै है। अनि त्यहाँबाट चाहिँ नि राति 2 बजेको टाइममा पञ्चै बाजा
बजाएर बजाएर शङ्ख बजाएर जगरा बजाएर त्यस्तो तमाससँगले चाहिँ नि त्यो हुल जस्तो चाहिँ आवाज आउने तर नदेखिने त्यो चाहिँ नि कोसीको तिरैतिर आएर चाहिँ नि त्यो चाहिँ मन्दिरको वरिपरि सुन्न चिसुनी नै नदेखिने नदेखिने परिक्रमा गरेर शङ्ख बजाएर ती बाजा बजाएर त्यस्तो चक्र धुम गरेर चाहिँ नि अनि त्यहाँबाट एक फन्को त्यहाँ लगाएर अनि सत्त त्यही ढिकुरी क्या बोक्सेपट्टि गएर अनि त्यसलाई हराउँथ्यो अरे. अहिले पनि त्यस्तो किसिमको सबै दिन त नहोला तर त्यस्तो हिसाब किताबले कसैले दुई चारजनाले बसेर के हुँदो रहेछ यहाँ भनेर चाहिँ पहिचान गर्ने हो सम्भवतः अझै पनि त्यो सुनिन्छ होला जस्तो कुरा गर्छन्. हामी त थाहा छैन तर त्यतिखेर ती पण्डितहरूले त्यो बेलाका बुढाहरूले आइमै मान्छेहरूले सबैले सुनेर भनेको कुरा हो. सुनेकै हो होइन सुनेकै एकदम प्रष्ट त्यस्तो खालको अलौकिक शक्ति छ है. अनि हामीहरू चाहिँ त्यो जुन भीमसेन मन्दिर छ नि त्यो जस्ट अगाडि हजुर हजुर त्यो भीमसेन मन्दिर त अहिले पछाडि बनेको मन्दिर बनेको हजुर त्यो चाहिँ त्यसलाई भन्छ संसारी डाँडो भन्छ. ए संसारी भनेको जम्मा 16 बहिनी हुन्छन् रे देवीहरू. ती 16 बहिनीहरूको चाहिँ पूजा वैशाख महिनामा हामीहरू त्यो गाउँका मान्छेले मिलेर त्यहाँ पूजा गर्ने चलन छ. अहिले पनि गर्नु अहिले पनि छ त्यो है. कोही बेलामा मान्छे नहुँदाखेरि गर्दैनन् गर्दैन तर मान्छे जमघट भएर विशेष गरेर हुन्छ वैशाख महिनामा. वैशाख महिनामा त्यो चाहिँ के अरे कहिले वैशाख महिनामा हुन्छ कहिले जेठ महिनामा पनि गर्छन् है. अनि त्यो जब पानीको दुर्भिक्ष हुन्छ पानी किसानहरूलाई चाहिने हुन्छ त्यो बेलामा चाहिँ अनि रोग व्याधि नलागोस् हजुर त्यस्तो भनेर चाहिँ हामी त त्यहाँबाट चाहिँ त्यहाँ पाठी पूजा गर्ने है त्यो प्रसाद नि बनाएर चाहिँ सबैले खाने है. अनि त्यहाँबाट चाहिँ नि झ्याम्पा सही गरेर चाहिँ हिँड्ने अलिकति परतिर पुगेपछि पानी ओहिरो पहिरो आएर हामी नै कतिचोटि थुनिएका छौँ. ऊ एउटा ऊ पनि हो है त्यस्तो पनि भयो त्यस्तो त्यस्तो किसिमको भन्छ त्यहाँ त्यस्तो सबै लाग्यो. अब त्यसको सवालमा अब त्यहाँ के गर्न सकिन्छ भन्ने जुन कुरा छ नि हजुर अब त त्यहाँ त नदीले घेर्ने भयो घेर्ने भयो हजुर. अब त्यो जुन भीमसेन मन्दिर छ नि संसारी डाँडा हजुर भीमसेन मन्दिर त्यो भीमसेन मन्दिर र त्यो देवीको मन्दिरलाई जोड्नको लागि त्यहाँ एउटा झोलुङ्गे पुलको आवश्यकता सिधै सिधै त्यो हो भने यात्रुहरू त्यहाँबाट जाँदाखेरि त्यो पुल तरेर त्यहाँ जाने एउटा कुरा. अनि अर्को कुरा भनेको त्यो झिगुरी मन्दिरबाट चाहिँ जुन मैले अघि बल्ल झिक्या भने हजुर त्यो ठाउँमा चाहिँ कोसीको किनारपट्टि मेसनरी वालहरू लगाएर त्यहाँ चाहिँ एउटा ताल बनाउने होइन यतापट्टि पहाड भएकोपट्टि पनि मेसनरी लगाउने लगाउने त्यहाँ पनि मेसनरी लगाउने र उतापट्टिबाट नदीको पानीले भर्ने त्यो आइरहने गइरहने गइरहने त्यस्तो बनाउने र त्यहाँ अनि बोटको व्यवस्था होइन त्यो चाहिँ डुङ्गा घुम्न सक्ने ऱ्याफ्टिङहरू हजुर ऱ्याफ्टिङहरू त्यो त्यसले त्यसबाट सहयोग गर्ने तालबारेमा जस्तो जस्तो हाम्रो यहाँ एयरपोर्ट छ यहाँ त विभिन्न किसिमका जाने के अरे पर्यटकहरू छन् तिनलाई यहाँ त्यहाँसम्म जानलाई धेरै अप्ठ्यारो पनि छैन. अब त ती पनि 5 मिनटमा पुगिँदछ ती पुल पऱ्यो अब त पुल पऱ्यो त्यो पुल तरेर फाट जान पनि सकिन्छ सकिन्छ हजुर. ती मान्छेले आएर पुल तरेर पनि त्यहाँ त्यो झोलुङ्गे पुलबाट पनि त्यहाँ जान सकौँ सकौँ हजुर. र कसैले चाहिँ अब त्यो ऱ्याफ्टिङहरू लगाएर चाहिँ त्यहाँ चाहिँ जान सहयोग गरेर आनन्द लिने त्यसपछि ऱ्याफ्टिङ गर्दै चाहिँ त्यो मन्दिरमा जाने त्यस्ता खालका चाहिँ हामीले कल्पना चाहिँ गरेका छौँ. अब हाम्रो कल्पना कसले पुरा गरिदिने हो र कसरी हुने हो मैले नगरपालिकामा पनि भन्नुभएको छ कार्यपालिकाको बैठकमा यो जोरदार रूपमा उठाएको पनि छु. 7 नम्बर वडामा पर्यटकीय स्थलको रूपमा उन्नति गर्न सकिने सम्भावना भएको र पर्यटकबाट आम्दानी पनि हुनसक्ने र एउटा धार्मिक पर्यटकीय पनि हुने भएको हुनाले यसलाई चाहिँ राम्रोसँग ध्यान दियोस् भन्नुभएको छ.